सो आई एम कमिङ इन द स्ट्रेट पोइन्ट। लास्ट पार्टमा हामीले कुरा गरिरहेका थियौँ डिप वेबको बारेमा। डिप वेब हामी कसरी युज गर्न सक्छौँ, त्यहाँ कसरी हाम्रो प्राइभेसी मेन्टेन हुन्छ, एन्ड हामीले केही इलिगल एक्टिभिटिजको बारेमा कुरा गरिरहेका थियौँ जुन डिप वेबमा पनि पाउन सकिन्छ, जस्तै कि फेक क्रेडिट कार्ड्स, जस्तै कि कसैको ब्याङ्क एकाउन्ट ह्याक गर्न या हिटम्यान हायर गर्न। हिटम्यान हायर गर्न एकदमै एक्सट्रिम छ र यो डिप वेबको एकदमै इन्डमा हुने गर्छ। र जब तपाईँ डिप वेबको इन्डमा पुग्नुहुन्छ त्यहाँ तपाईँले एउटा ढोका देख्नुहुनेछ र त्यस ढोकाको पछाडि इन्टरनेटको सबै खतरनाक चिजहरू हुने गर्छन्। सबैभन्दा खतरनाक मानिस, सबैभन्दा खतरनाक क्रिमिनल्स, सबैभन्दा खतरनाक एक्टिभिटिज र त्यस ढोकाको पछाडिको पुरै संसारलाई हामी डार्क वेब भन्दछौँ। डार्क वेबलाई एक्सेस गर्न सबैभन्दा गाह्रो रहेको छ। लाइक तपाईँ सर्फेस वेब युज गर्न सक्नुहुन्छ नर्मल ब्राउजर युज गरेर, तपाईँ टर ब्राउजर युज गरेर डिप वेबमा जान सक्नुहुन्छ। तर डार्क वेबलाई एक्सेस गर्नको लागि तपाईँलाई धेरै नै नलेजको आवश्यकता पर्दछ इन्टरनेटको बारेमा, एन्ड एकदमै धेरै गाह्रो रहेको छ डार्क वेबमा छिर्न। र नर्मल मानिस डार्क वेबमा जाँदैनन् र हामी जान पनि हुँदैन। डार्क वेबमा जुन एक्टिभिटिज हुन्छन् त्यसको भित्र सबैभन्दा लाइट एक्टिभिटिज रहेको छ त्यो हो कसैको क्रेडिट कार्ड डिटेल्स माग्नु, फेक क्रेडिट कार्ड बनाउनु, फेक पासपोर्ट बनाउनु। यो सबै चिज एकदम लाइटर नोटमा छ डार्क वेबको। यो सबै बेसिक एक्टिभिटिज हुन् डार्क वेबमा हुने गर्छ। त्यसै गरी तपाईँले वेपन्स किन्न सक्नुहुन्छ, तपाईँले त्यो ड्रग्स किन्न सक्नुहुन्छ जसलाई पाउन एकदमै गाह्रो रहेको छ। जुन चिजहरू तपाईँले इमेजिन गर्न सक्नुहुन्छ र जुन चिजहरू तपाईँले कहिले पनि इमेजिन गर्न सक्नुहुन्न ती सबै चिजहरू तपाईँले डार्क वेबमा पाउन सक्नुहुन्छ सेलको लागि। र यी सबै इलिगल चिजहरूको जुन सबैभन्दा ठुलो सेलर हो डार्क वेबमा, द्याट इज द सिल्क रोड। सिल्क रोड यस्तो साइट हो जसको भित्र तपाईँले हरेक टाइपको इलिगल चिजहरू पाउन सक्नुहुन्छ र हरेक टाइपको इलिगल सर्भिसेसलाई तपाईँले खरिद गर्न सक्नुहुन्छ। सुन्दामा यस्तो लाग्छ कि डार्क वेब एकदमै सानो पार्ट हो इन्टरनेटको र यहाँ धेरै मानिसहरू जाँदैनन् होला, र यहाँ हामी एकदम गलत छौँ। लाखौँ मानिसहरू डेली डार्क वेबलाई एक्सेस गर्छन् र लाखौँ मानिसहरू एक्लै सिल्क रोडमा जान्छन्। सो यदि म तपाईँहरूलाई पुरै सिल्क रोडको म्याग्निट्युड बताउन चाहेँ भने इन वर्ड्स त म यो पोइन्ट मेन्सन गर्न चाहन्छु कि सिल्क रोड केही वर्षको लागि मात्र एक्टिभ थियो, तर केवल केही वर्षको भित्रमा नै सिल्क रोडको टोटल रेभेन्यू $187 बिलियन थियो, 187 बिलियन। एन्ड द मेन रिजन कि यसको रेभेन्यू यति धेरै थियो इट्स बिकज पुराका पुरै ट्रान्जेक्सन डिप वेब र डार्क वेबमा बिटकोइनमा हुने गर्थ्यो, किनकि बिटकोइन ट्रेसेबल हुँदैन। सिल्क रोडमा कमसेकम 90 लाख बिटकोइनको ट्रान्जेक्सन भइसकेको छ। सो यसबाट तपाईँले अन्दाज लगाउन सक्नुहुन्छ कि कयौँ मानिसहरू केवल सिल्क रोडलाई एक्सेस गरिरहेका थिए। सिल्क रोडलाई पछि गएर बन्द गरियो, तर जब सिल्क रोड बन्द भयो त्यसपछि अरू धेरै अल्टरनेटिभ्स आए सिल्क रोडको सट्टामा, र अहिले सिल्क रोड जस्तै कयौँ साइट्सहरू छन् डार्क वेबमा। अहिलेसम्म त मैले डार्क वेबको एकदमै बेसिक लेभलमा एक्सप्लेन गरेको थिएँ, र अब म तपाईँहरूलाई एक्चुअल एक्टिभिटिज र एक्चुअल पावर बताउनुवालामा छु डार्क वेबको बारेमा। अब म लिएर जानेछु तपाईँहरूलाई इन्टरनेटको सबैभन्दा डार्केस्ट ठाउँमा। जस्ट इमेजिन ऱ्यान्डमली तपाईँ एक लाइभ स्ट्रिममा आउनुभयो। नर्मली इन्टरनेट चलाउँदै तपाईँ एक लाइभ स्ट्रिममा आउनुभयो र त्यसभित्र तपाईँले देख्नुभयो कि पुरै स्क्रिन ब्ल्याक आयो र साइडमा एउटा च्याटिङ भइरहेको छ। साइडमा च्याटमा कयौँ मानिसहरू छन् जो फरक फरक ल्याङ्ग्वेजेसमा च्याट गरिरहेका छन् र फरक फरक कोड्स टाइप गरिरहेका छन्। एन्ड देन जुन ब्ल्याक स्क्रिन थियो त्यो खुल्दछ र अगाडि तपाईँले एउटा चेयरमा बसेको एउटा मानिस देख्नुहुन्छ। फेरि तपाईँले रियलाइज गर्नुहुन्छ कि त्यो मानिस चेयरमा बसेको नभई त्यसलाई चेयरमा बाँधिएको छ। जसरी लाइभ स्ट्रिम सुरु हुन्छ साइडमा च्याट एकदमै तेज गतिमा हुन्छ। नन ल्याङ्ग्वेजेसमा तपाईँले देख्न सक्नुहुन्छ कि मानिसहरू एकदमै खुसी भइरहेका छन् र एकदमै हाइटअप छन्। फेरि तपाईँले देख्न सक्नुहुन्छ कि बिस्तारै बिस्तारै डोनेसन आउन थाल्दछ। ती डोनेसन अलग अलग क्रिप्टो करेन्सिज र ठुलो ठुलो एमाउन्टमा, र ती डोनेसनसँगै सानो सानो रिक्वेस्ट पनि आइरहेको छ। फर एक्जाम्पल च्याटमा तपाईँले 1000 बिटकोइनको एउटा डोनेसन देख्नुभयो र त्यससँगै मेसेज पनि देख्नुभयो कट हिज फिङ्गर। त्यो बाँधिएको मानिस क्लुलेस हुन्छ र एउटा अर्को मानिस आउँछ र उसको एउटा औँला काटिदिन्छ, र यो सबै तपाईँले लाइभ हेर्दै हुनुहुन्छ। देन अर्को एउटा डोनेसन आउँछ त्योभन्दा पनि ठुलो एमाउन्टको र त्योभन्दा ठुलो डिमान्डको। फेरि अर्को डोनेसन आउँछ
फेरि अर्को डोनेसन आउँछ र यो क्रियाकलाप चलिरहन्छ जबसम्म अडियन्स पुरै रूपमा सेटिस्फाइड हुँदैनन् त्यस लाइभ स्ट्रिमबाट। यस्ता कैयौँ टचर लाइभ स्ट्रिम तपाईँले डार्क वेबमा पाउनुहुनेछ र यसको सबैभन्दा ठुलो सोर्स हो रेड रुम्स। रेड रुम्स एक यस्तो साइट हो जसको भित्र मानिसहरू गएर यस्ता लाइभ स्ट्रिम हेर्छन्, इन्जोय गर्छन् र त्यसमाथि डोनेट पनि गर्छन्। कैयौँ पटक कैयौँ मानिसलाई किडन्याप गरेर यिनै लाइभ स्ट्रिम्समा लैजाने गरिन्छ। क्रिप्टोमा ट्रान्जेक्सनका कारण कसैलाई ट्रेस पनि गर्न सकिँदैन। लाइभ स्ट्रिम पनि सक्सेसफुली रन गर्ने गर्छन् र इन्डमा गएर नर्मल पब्लिकको लागि ती मानिसहरू बस मिसिङ हुन्छन्। कसैलाई कुनै आइडिया नै हुँदैन कि उनीहरूसँग के भइरहेको छ। जबकि अर्को साइट रेड रुम जस्तो साइटमा डार्क वेबमा यस्तो मानिसलाई टर्चर गर्ने गरिन्छ र रेड रुम मात्र यस्तो ठाउँ होइन जहाँ यस्ता टर्चर खाले लाइभ स्ट्रिम हुन्छन्। रेड रुमको एराइभल पश्चात कैयौँ यस्ता साइट्स खोलिएको थियो डार्क वेबमा। ओके, सो अब जुन सबैभन्दा ठुलो डाउट छ मानिसहरूको मनमा रेड रुम्सलाई लिएर, इज द्याट कि रेड रुम्स वास्तवमा एक्जिस्ट गर्छ कि नै। किनकि जो मानिसहरू क्लेम गर्छन् कि उनीहरूले रेड रुम्स देखेछन्, उनीहरूले त्यो साइट्स देखेछन्, तर तिनीहरूसँग कुनै एभिडेन्स हुँदैन। र कैयौँ मानिसहरू यस्ता पनि छन् जसले नोटिस गरेका छन् कि रेड रुम्स या जुनै पनि साइट्स भेटाउँछन् डार्क वेबमा, त्यसमा जुनै पनि पिक्चर्स हुन्छन् या भिडियोज हुन्छन्, या त त्यो क्लिक पिक्चर्स हुन्छन् या कुनै मुभीको या कुनै टिभी सिरिजको। एकतर्फ डार्क वेबमा कैयौँ यस्ता फेक रेड रुम्सको साइट्स पनि छन्। सो रेड रुम्स एक्चुअलमा एक्जिस्ट गर्छ या गर्दैन, यो अझै पनि डाउट छ मानिसहरूलाई। या जसले रेड रुम्सलाई चलाइरहेका छन् दे मेक स्योर कि कसैलाई थाहा नहोस्। एउटा अर्को इन्फो जुन बाहिर आएको छ कि रेड रुमसँग रिलेटेड, आइसिसको कैयौँ मानिसहरू लाइभ स्ट्रिम गर्छन् रेड रुम्समा टु कलेक्ट फन्ड्स। बिकज जसरी मैले अघि नै भने ठुलो एमाउन्ट्समा क्रिप्टो करेन्सीमा उनीहरूलाई डोनेसन आउँछ। सो आइसिससँग यो एकदमै उचित सोर्स बन्ने गर्छ कि उनीहरू यस्तो लाइभ स्ट्रिम गरून् र फन्ड्स जम्मा गरून्। कैयौँ धेरै कल्स र टेरोरिस्ट ग्रुप्स यस्ता पनि छन् जसले यो सबै प्र्याक्टिसेस गरेका छन् लाइभ स्ट्रिममा टु कलेक्ट फन्ड्स। डार्क वेबमा कैयौँ यस्ता साइट छन् जसमा गएर तपाईँले पैसा दिएर कस्टम भिडियोज बनाउन सक्नुहुन्छ। एन्ड बाई कस्टम भिडियोज आई मिन कि तपाईँले एकदम ठुलो एमाउन्ट दिएर रिक्वेस्ट गर्न सक्नुहुन्छ कि तपाईँलाई कस्तो टाइपको व्यक्ति चाहिन्छ, उसको कुन जेन्डर हुनसक्छ, उसको लुक्स कस्तो चाहियो, कि मलाई यस्तो टाइपको व्यक्ति चाहियो, उसलाई यो गर, उसँग सबै टचरवाला एक्टिभिटिज स्पेसिफाई गर्न सक्नुहुन्छ। र तपाईँ डिमान्ड गर्न सक्नुहुन्छ कि यो सबै गर्दै गर्दा रेकर्ड होस् र तपाईँलाई त्यो कस्टम भिडियो पठाइयोस्। मलाई थाहा छ यो एकदमै क्रेजी साउन्ड लाग्छ, बट दिस इज ट्रू। एन्ड द क्रेजी थिङ इज कि यी चिजहरूको अति नै डिमान्ड छ डार्क वेबमा। सो इमेजिन गर्नुहोस् कि कति धेरै मानिसहरू डार्क वेबमा गएर यस्तो कस्टम भिडियोजको अर्डर दिने गर्छन्। जब यस्तो कुनै कस्टम भिडियोको अर्डर आउँछ त जो मानिससँग अर्डर आउँछ ऊ सबै लिस्ट चेक गर्ने गर्छ, सबै एपियरेन्सेसको पोइन्ट हेर्छ र त्यही हिसाबले ऊ आफ्नो भिक्टिम खोज्न थाल्छ। भिक्टिमलाई खोजेर उसलाई किडन्याप गर्ने गर्छन् र उसलाई युज गरेर कस्टम भिडियो बनाइ पठाउने गर्छन्। र यी कस्टम भिडियोजमा यु क्यान डिमान्ड एनिथिङ। तपाईँले डिमान्ड गर्न सक्नुहुन्छ कि भिक्टिमलाई पुलमा राखियोस् र त्यो पुल पुरै एसिडले भरियोस्। तपाईँले एकदमै ओभर फक्टअप चिजहरू, एकदमै फक्टअप डिटेल्स दिन सक्नुहुन्छ आफ्नो सेलर्सलाई र त्यो सेलर्स तपाईँको लागि त्यस्तै कस्टम भिडियो बनाएर दिनेछ। जति धेरै डिटेल्स तपाईँले प्रोभाइड गर्नुहुन्छ त्यति नै प्राइस धेरै हुने गर्छ। यस्ता कैयौँ धेरै कस्टम भिडियोजको अर्डर त आउने नै गर्छ, तर त्यसको साथसाथै कुनै अर्डर्स यस्ता पनि हुन्छन् कि तपाईँले एक पार्टिकुलर टाइपको व्यक्तिलाई रातमा गएर स्टक गर्नुपर्नेछ। तपाईँ डार्क वेबमा गएर डिमान्ड गर्न सक्नुहुन्छ कि मलाई यस मानिसको सेक्युरिटी क्यामेराको फुटेज चाहियो, मलाई उसको लाइभ फिड चाहियो र तपाईँलाई त्यो पनि एभाइलेबल हुनसक्छ। यदि तपाईँसँग प्रशस्त पैसा छ भने तपाईँ डार्क वेबमा गएर लिटरली कुनै पनि व्यक्तिलाई स्टक गर्न सक्नुहुन्छ। कैयौँ केसेसमा त डार्क वेबको ती सेलरले खुद आफै गएर क्यामेराज इन्स्टल गरेका छन् मानिसको घरको बाहिर, सो द्याट जो बाई गरेका छन् यो सर्भिस ऊ आरामले त्यस मानिसलाई स्टक गर्न सकोस्। हाउ क्रिपी इज द्याट। अर्को कुरा जुन अब म बताउन जाँदैछु त्यो अझै फक्ड अप रहेको छ। डार्क वेबमा देयर इज अ साइट कल्ड क्यानिबल क्याफे। त्यस साइटमा क्यानिबल्स जो ह्युमन फ्लेस खान्छन् सबै आउँछन् र आपसमा डिस्कस गर्छन् कि कसरी मानिसलाई किडन्याप गर्न सकिन्छ, आफ्नो भिक्टिमलाई कसरी किडन्याप गरिन्छ र उसलाई कुक कसरी गरिन्छ। त्यस साइटमा तपाईँले कैयौँ धेरै ह्युमन फ्लेसको रेसिपी पनि पाउन सक्नुहुन्छ र त्यस साइटमा यी सबै रेसिपिजको रेगुलरली अपडेट भइरहन्छ। द्याट मिन्स ती रेसिपिजलाई अपडेट गर्नको लागि कोही मानिस एक्चुअली यी रेसिपिज बनाइरहेको छ कुनै ठाउँमा। सो यी सबै कुराबाट त अन्दाज लगाउन सक्नुहुन्छ कि
एक त मानिस कति फक्टअप हुन सक्छन् कि एक मानिस कुन लेभलसम्म पुग्न सक्छन् र कति क्रिपी फक्टअप र डिस्गस्टिङ चिजहरू गर्न सक्छन्। हामीलाई यो पनि थाहा हुन्छ कि हामीलाई केही थाहा छैन कि यो दुनियाँमा के भइरहेको छ र मानिसहरू कस्तो कस्तो लेभलको हरकतहरू गरिरहेका छन्। ह्युमन ट्राफिकिङको पनि एकदमै ठुलो सोर्स छ डार्क वेबमा। तपाईँ लिटरली कुनै पुरुष, महिला या बच्चा पनि अनलाइन अर्डर गर्न सक्नुहुन्छ र जुन ठाउँबाट तपाईँले अर्डर गर्नुभएको छ त्यही ठाउँमा तपाईँको अर्डर डेलिभरी पनि हुन्छ। इट्स सो क्रेजी कि संसारमा के भइरहेको छ र यो सबै भइरहेको छ डार्क वेबमा। त्यसपछि आई डोन्ट थिङ्क हिटम्यान हायर गर्न त्यति ठुलो कुरा हो। म तपाईहरुलाई एउटा लास्ट चीजको बारेमा बताउनेवालामा छु कि डार्क वेबमा एउटा अर्को सर्भिस एकदमै कमन रहेको छ, व्हिच इज बाइङ मिस्ट्री बक्सेस। तपाईले देख्नुभएको होला इन रियल लाइफ कयौं धेरै ब्रान्ड यस्ता छन् जसले मिस्ट्री बक्सेस पठाउँछन्। तपाईलाई कयौं धेरै युट्युबर्सलाई पनि देख्नुभएकै होला कि यी मिस्ट्री बक्सेसलाई खोल्दै गरेको। सेम टु सेम डार्क वेबमा पनि मिस्ट्री बक्सेस हुन्छन्। तपाईले एउटा स्पेसिफिक प्राइस दिएर मिस्ट्री बक्स मगाउन सक्नुहुन्छ र त्यो मिस्ट्री बक्समा जे पनि हुन सक्छ। त्यस मिस्ट्री बक्समा तपाईले हजारौं डलर पनि पाउन सक्नुहुन्छ, कसैको घडी पाउन सक्नुहुन्छ, तपाईले कसैको प्रोपर्टीको पेपर पनि पाउन सक्नुहुन्छ, तपाईले कसैको काटिएको टाउको पनि पाउन सक्नुहुन्छ, तपाईले जे पनि पाउन सक्नुहुन्छ। र कयौं पटक यस्तो भइसकेको छ कि यी मिस्ट्री बक्सलाई ओपन गर्दा मानिस बेहोस पनि भएका छन्। युट्युबमा मिस्ट्री बक्सेसको कयौं फेक भिडियोज पनि छन् किनकि यी मिस्ट्री बक्सेसलाई खरिद गर्न एक्चुअली एकदमै गाह्रो छ। डार्क वेबमा पुरै विश्वको सबैभन्दा खतरनाक र सबैभन्दा टेरिफाइङ मानिस रहेका छन्। सो तपाईहरु भुलेर पनि डिप वेब र डार्क वेबमा जान कोसिस नगर्नुहोला। सो आई रियली होप यो भिडियो तपाईहरुलाई मन पर्यो होला। यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक गर्नु, शेयर गर्नु एन्ड सब्स्क्राइब गर्नु। आई होप मैले तपाईहरुलाई थोरै भए पनि डिसेन्ट लेभलमा एक्सप्लेन गर्दै कि आखिर डार्क वेब के हो। आई होप तपाईहरुलाई यो पार्ट रमाइलो लाग्यो। सो गाइज, थ्यांक यू सो मच फर वाचिङ। म तपाईहरुसँग मिल्ने नै छु नेक्स्ट भिडियोमा। टिल देन बाइ बाइ, स्टे सेफ।